यहाँ दुईटा बिन्दु ए र बी छन् र एबी को भेक्टर निकाल्दा एबी भेक्टरसँग समान दिशामा रहेको अर्को भेक्टर आर रहेको छ र जसको परिमाण 4 छ र भेक्टर आर लाई एबी लहर भेक्टरको रूपमा लेख्नुहोस् भनेर प्रश्न आएको छ है। अब यो प्रश्नलाई विशेष गरेर विद्यार्थीहरूले के गरिरहेको हुन्छ भने गाह्रो मानिरहेको हुन्छ। यसलाई हामी आज प्रश्न पार्छौं, त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नु होला। एकदम मजाले यसलाई हामी बुझ्न सक्छौं र यसलाई यसरी हामी बुझौं। यहाँ दुईटा बिन्दु छ भने त्यो दुईटै बिन्दुको हामीले के गरौं त भेक्टर निकालौं। जस्तै यहाँ ए बिन्दु र बी बिन्दु छ भने यो बिन्दुको हामी भेक्टर एबी निकाल्दाखेरि फर्मुला x2 - x1 y2 - y1 यसरी गरेर हामीले 7 - 4 2 - 3 गरेर निकाल्दा 3 - 1 हुन जान्छ है। यसरी हामी एबी भेक्टर एउटा निकाले र यसको पनि हामीले के गर्नु पर्यो त परिमाण निकाल्नु पर्यो। यसको पनि परिमाण निकालौं। परिमाणको फर्मुला के छ त x कम्पोनेन्ट होल स्क्वायर y कम्पोनेन्ट होल स्क्वायर। यसरी गर्दा 3 को स्क्वायर 9 हुन्छ, 1 को स्क्वायर 1 नै हुन्छ र जसलाई √10 युनिट भन्छ है त। बुझ्नुभयो नि? हामीले के गरे अहिलेसम्म दुईटा भेक्टर छ, दुईटा बिन्दु छ, त्यसको भेक्टर हामीले निकाले एबी भेक्टर र एबी भेक्टरको म्याग्निट्युड निकालिसक्यो। यसरी म्याग्निट्युड निकालिसकेपछि है हामीले के बुझौं त यदि यसको म्याग्निट्युड 10 हो र अर्को यससँग समान दिशामा रहेको अर्को भेक्टर कति रहेको छ त आर हो, त्यो भेक्टरको परिमाण कति दिएको छ त आर भेक्टरको परिमाण कति दिएको छ 4 एकाइ दिएको छ, 4 युनिट दिएको छ। अब भन्नुपर्ने यसमा छ कि यो भेक्टरको यस्तो 3 - 1 जस्तो यसको मान कति होला त भनेर हामीले यो प्रश्नमा मागिरहेको छ। भने हामीले के गर्नु पर्यो भने यसको एकाइ भेक्टर कुन त भेक्टर एबी को एकाइ भेक्टर लाई आर को एकाइ भेक्टर सँग हामीले के गर्छौं त इक्वल गर्नुपर्छ है। अब हामीलाई आर भेक्टर फाइन्ड आउट गर्नु छ भने आर भेक्टर बराबर के हुन्छ त आर को म्याग्निट्युड इन्टु एबी को युनिट भेक्टर, एबी को युनिट भेक्टर है। आर म्याग्निट्युड आर भेक्टर बराबर के हाम्रो फर्मुला हुने भयो त आर को म्याग्निट्युड इन्टु एबी को युनिट भेक्टर। अब एबी को युनिट भेक्टर कति छ, आर म्याग्निट्युड कति छ यहाँ हामी लेखा छ 4 एकाइ छ र एबी को युनिट भेक्टर हामीले निकालेका छैन। ए र युनिट भेक्टर को फर्मुला के हुन्छ त एबी भेक्टर बाइ एबी म्याग्निट्युड हुन्छ है। र यसलाई हल गर्दाखेरि 4 इन्टु एबी को भेक्टर को भ्यालु 3 - 1 छ र यसको म्याग्निट्युड कति आएको छ त √10 आएको छ। जसलाई हामी यो भन्न सक्छौं यो एकाइ भेक्टर सरी आर को म्याग्निट्युड र एबी को म्याग्निट्युडलाई एक ठाउँमा यसरी गुणन गरेर 3 - 1 भन्न सक्छौं है। र यसलाई हामी यदि 4 ले यसमा गुणा गर्दियौ भने 4 तिहाई 1/√10 लेखिहालौ र यो 4 ले यसमा गुणा गर्दाखेरि 12 - 4 हुन्छ। यो चाहिँ आर को मान हुने भयो, आर भेक्टर को लहर भेक्टर को रूपमा हामी यसलाई हामी व्यक्त गर्न सक्छौं र यसरी हामी प्रोसेसली बनाइदियौ है। र यसरी आर बराबर हामीले यति
यसको हामी एन्सर लेख्न r बराबर 1/√10 4 12 - 4 लेख्न सक्छौं है।